धेरै धेरै नमस्कार, अभिवादन छ। र आज योगमाया को आन्दोलनसँग जोडिएर र योगमायाले उठाउनु भएको महिलासँग महिलाको जीवनसँग जोडिएको जुन सती प्रथा हो, त्यो सती प्रथा अन्त्य भएको 101 वर्ष पुगेको सन्दर्भमा त्यसको स्मरण गर्दै हामीले जुन खालको यो छलफलको एउटा वातावरण बनाउन सकेका छौँ, त्यसको लागि पर्पल फाउन्डेसनलाई आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा पनि हामीले यो जुन विषयमा छलफल गरिराखेका छौँ र हामी भन्दा पछाडिको युवा पुस्ताले यसलाई जसरी सञ्चालन गरिराखेको छ, अब हामीले हिजो उठाउँदै आएको आन्दोलनको मुद्दालाई नयाँ पुस्ताले कहाँ थाप्यो भन्ने हिसाबले पनि मैले चाहिँ यसलाई बुझेको छु। त्यसको लागि पनि अब यहाँ जो चाहिँ युवा साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै धेरै बधाई छ। र यो मुभमेन्टलाई अब तपाईँहरूले कहाँ थाप्नु भएको छ, हाम्रो तपाईँहरूको होस्टेलमा हाम्रो हैसियत सधैँ गरिरहनेछ, अब लिड तपाईँहरूले गर्नुपर्छ भन्ने चाहिँ मैले आग्रह पनि गर्न चाहेँ। र अहिले अर्को चाहिँ जुन बेलामा हामी यो छलफल सुरु गरिरहेका छौँ, महिलावाद के हो र महिलावाद के होइन भन्ने सन्दर्भमा एकदमै धेरै कुराहरू चाहिँ नि समीक्षाजीले, त्यसपछि कश्यपजीले, मोनाजीले राखिसक्नु भएको छ र सहभागी साथीहरूले एकदमै धेरै सान्दर्भिक प्रश्नहरू राखिसक्नु भएको छ। त्यसको लागि अरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै यसमा भनिराख्नुपर्छ भन्ने नै लाग्दैन। मलाई एउटा एकदमै यसको सान्दर्भिकता चाहिँ किन लागिरहेको छ भन्दाखेरिमा, हामी अहिले हाम्रो देशका चाहिँ लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण संस्था भनेको राजनैतिक दलहरू हो र राजनैतिक दलहरू, सबै ठुला राजनैतिक दलहरू अहिले आफ्नो महाधिवेशनको तयारीमा छन् र हामी सङ्घीय लोकतन्त्र आइसके पछाडिको अब दोस्रो निर्वाचनको तयारीमा पनि मुलुक गइरहेको स्थितिमा यो छलफललाई हामीले चरणबद्ध हिसाबबाट यो समाजलाई एउटा महिलावादी दृष्टिकोणबाट चाहिँ नि अलि अरू थप स्पष्ट गर्दै जान सक्यो भनेदेखि यसले चाहिँ नि हामीलाई अलिकति गन्तव्यमा पुर्याउँछ जस्तो मलाई लाग्छ। अब यहाँ एकजना साथीले भन्नुभएको थियो यो चाहिँ एकदमै रफ रोड भनेर, तपाईँले यो रफ रोड भनिराख्दा मलाई चाहिँ के अनुभूति भइरहेको थियो भन्दाखेरि, जुन दिन जुन बेलामा हामी आन्दोलनमा सुरुवात गर्दैथ्यौँ त्यतिखेर त गोरेटो पनि थिएन, त्यो गोरेटो कोर्दै कोर्दै आज हामी रफ रोडमा आइपुगेका छौँ र आज जो चाहिँ हाम्रो होइन युवा पुस्ताले यो कार्यक्रम सञ्चालन गरिराखेको छ, यसलाई चाहिँ नि पिच गर्ने र स्मुथ बनाउने काम चाहिँ यो पुस्ताले गर्छ भन्ने मेरो आफ्नो चाहिँ विश्वास हो भन्ने कुरो पनि राख्न चाहन्छु। अब यो महिलावादको बारेमा अघि धेरै कुरा आइसकेको छ होइन, दृष्टिकोणहरू भनिराख्छौँ भने त्यो हरेक दृष्टिकोणभित्र पनि फेरि चाहिँ महिलावादी दृष्टिकोण रहेको हुन्छ। त्यसले गर्दा महिलावाद त्यो राजनीतिभित्र पनि छ, त्यो समाजभित्र नि छ, त्यो संस्कृतिभित्र नि छ, त्यो आर्थिक पक्षभित्र पनि छ र हामीले यसलाई चाहिँ त्यही हिसाबबाट हेर्दा महिलावादको क्षेत्र कहाँ हो भन्दाखेरिमा यो हरेक ठाउँमा हो। त्यसले गर्दाखेरि अघि यहाँ छलफलको सन्दर्भमा अर्को कुरा पनि आएको छ, जस्तो चाहिँ नि शिक्षा भएर ज्ञान भएर हामी महिलावादी हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरिमा, शिक्षा र ज्ञान भनेको एउटा पक्ष हो, त्यो शिक्षा र ज्ञान जुन दिन चाहिँ नि त्यो एउटा समानताको त्यो शिक्षा र ज्ञान चेतनामा बदलिन्छ त्यो दिन चाहिँ हामी महिलावादी हुन सक्छौँ। जुन दिन त्यो ज्ञान र शिक्षा चाहिँ नि विवेकमा बदलिन सक्छ, त्यसलाई हामीले अनुभूति गर्न सक्छौँ र त्यसले आफूलाई आफ्नो व्यवहार बदल्न सुरु गर्छौँ, त्यतिखेर हामी आफू चाहिँ नि महिलावादी भयौँ भनेर भन्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा अघि यो भनेर मात्रै हुन्छ कि हुँदैन, अघि मोनाजीले एकदमै स्पष्ट हिसाबले राखिसक्नु भएको छ र त्यो कुरा गरिराख्दा जहिले पनि हामी चाहिँ पश्चिमाबाट सिकेको भनेर जुन भन्छौँ, मेरो चाहिँ यसमा क्वेसन के हो भन्दाखेरि, मेरो बुझाइ के हो भन्दा, जुन बेलामा योगमाया नेउपानेले भोजपुरबाट आन्दोलन सुरु गर्नुभएको थियो त्यतिखेर नै त्यसमा यद्यपि त्यसलाई महिलावाद भनिएन त्यतिखेर, तर त्यसमा अहिले हामी जे महिलावादको कुरा गरिरहेका छौँ त्यसका पक्षहरू त्यसमा थिए र म आफ्नो विश्लेषणबाट भन्ने भने त्यसमा लैङ्गिकतासँग जोडिएका विषय पनि थिए, त्यसमा विषयहरू पनि त्यो आन्दोलन सुनिएन हजुर सुनिएन हेलो हजुर सुनि
त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालको महिलावादी आन्दोलन भनेको हामीले कसैबाट सिकेको भन्दा पनि यो होम ग्रोन हो अथवा हाम्रै धरतीको उपज हो, तर हामीले सन्दर्भवश जसरी अरू चाहिँ वादहरूमा हामीले चाहिँ अन्यत्रबाट पनि सन्दर्भको हिसाबले लिन्छौँ, महिलावादलाई पनि सन्दर्भको हिसाबबाट अरूबाट सिकेका हौँ, तर हाम्रो जुन चाहिँ हामी योग मायाको समयबाट चाहिँ सुरुवात भएको महिलावादी आन्दोलन भन्छौँ भनेदेखि यो हाम्रो मौलिक हाम्रो धरतीको हाम्रो आन्दोलनको उपज हो भन्ने हिसाबले हामीले लिन सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा यो त्यसले यो महिलावाद भनेको यो चाहिँ बहुल विचार पनि हो, त्यसले गर्दा यसमा हामी उदारवादी हिसाबबाट मात्रै हेर्छौँ भनेदेखि राजनैतिक अधिकार कानुनमा छँदैछ नीतिमा छँदैछ भन्ने खालको होला, आर्थिक आत्मनिर्भरताको हिसाबबाट चाहिँ मात्रै हेर्छौँ भनेदेखि त्यो मार्क्सवादी होइन दृष्टिकोणबाट हामीले हेरिरहेका होला, तर त्यो मात्रै होइन यो राजनीति पनि हो, यो अर्थनीति पनि हो, यो सामाजिक व्यवहार पनि हो, यो सांस्कृतिक पक्ष पनि हेर्ने हो भनेदेखि यो चाहिँ एउटा समाजवादी दृष्टिकोणबाट हामीले हेर्ने हो, त्यसले गर्दा यो चाहिँ बहुल विचारहरूको बिचको एकता हो भन्ने नै लाग्छ। त्यसले गर्दा मार्क्स के अरे महिलावादमा रहेका जति पनि फरक खालका चाहिँ सोचहरू छन् त्यो फरक सोचहरू एक अर्काका प्रतिस्पर्धी भन्दा पनि एक अर्कालाई चाहिँ यसले कम्प्लिमेन्ट गरेर नै होइन अगाडि बढेको छ भन्ने लाग्छ। त्यसले गर्दा कुनै पनि ठाउँमा जस्तो महिलावाद त्यहाँ चाहिँ कस्तो छ त भन्ने अनि त्यहाँभित्र मलाई तिन चारवटा कुरा चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। हामीले कुनै पनि कुरो महिलाले उपभोग गर्न पाएकै छन् त अथवा चाहिँ लैङ्गिक अल्पसङ्ख्यकले उपभोग गर्नै पाएका छन् त अनि किन त्यहाँ चाहिँ नि फेरि महिलावाद चाहियो, त्यहाँभित्रको स्वामित्व के स्वामित्व कसको छ, त्यो माथिको नियन्त्रण कसको छ र त्यो कुनै पनि ठाउँमा उसको प्रमुख भूमिका कसको छ, यो चाहिँ नि स्वामित्व नियन्त्रण र प्रमुख भूमिकालाई हामीले हेर्न जरुरी हुन्छ र त्यसको आधारमा चाहिँ त्यहाँभित्र समानता छ कि छैन लैङ्गिक हिसाबबाट हेर भन्ने खालको कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब हामी हक र अधिकारका कुरा त धेरै गर्छौँ तर हाम्रो दायित्वमा पनि हामीले चाहिँ त्यो समानता देखिराखेका छौँ कि छैनौँ, त्यो अवसरमा समानता छ कि छैन भन्ने खालको कुरो चाहिँ जहाँ हामी हक र अधिकारको कुरा गर्छौँ सँगसँगै हामीले चाहिँ राखेर हेर्नुपर्छ भन्ने मलाई चाहिँ त्यो हिसाबबाट मैले चाहिँ बुझ्छु महिलावाद भनेर हामीले पाउने कुरामा मात्रै होइन हामीले गर्ने कुरामा हामीले चाहिँ भूमिका निर्वाह गर्ने ठाउँमा पनि त्यो समान अवसर त्यो समान भूमिका छ कि छैन भन्ने खालको कुरा हो। र अर्को चाहिँ मलाई एकदमै सिम्पल हिसाबबाट सामान्य हिसाबलाईबाट हेर्दा चाहिँ हामीभित्र महिलावाद छ कि छैन अथवा कोही पनि व्यक्तिमाथि भित्र भन्दाखेरि एउटा बच्चा जन्मिने कुरालाई नै ल्याउन बच्चा जन्मदाखेरिमा त्यो एकदम हत्ता न पत्ता यो छोरा जन्मे कि छोरी जन्मे भन्ने भन्दा पनि एउटा बच्चा सग्लो जन्मे कि जन्मेन भनेर दिमागमा आउँछ भने हामी महिलावादी दृष्टिकोण हामीभित्र छ भन्ने चाहिँ अनुभूति गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा पहिला एउटा बच्चा सग्लो जन्मे कि जन्मेन त्यसपछि मात्रै जन्मेको बच्चा महिला होइन छोरा हो कि छोरी हो भन्ने खालको कुरा होला। मैले अर्को व्यक्तिलाई भेट्दा अथवा अर्को व्यक्तिले मलाई भेट्दाखेरिमा महिला भेटे कि पुरुष भेटे कि लैङ्गिक अल्पसङ्ख्यक भेटे कि भन्ने भन्दा पनि एउटा साथी भेटे अथवा अर्को व्यक्ति भेटे भन्ने खालको दृष्टिकोण त्यो खालको म हाम्रो मस्तिष्कमा आउँछ कि आउँदैन, हाम्रो होइन दिमागमा सोच भन्ने खालको कुरो चाहिँ क्लियर गर्छ जस्तो लाग्छ। र अब यो समाजमा अघि यहाँ थुप्रै प्रश्न पनि आएछ, हामी यो कार्यक्रमकै छलफल गर्दाखेरिमा पनि अलिकति यसलाई चाहिँ इन्क्लुसिभ बनाऊ होइन समावेशी हिसाबले भन्ने पनि कुरा गर्थ्यो, तर यो सुरुवात हो यसलाई हामी निरन्तर हिसाबबाट अब मासिक हुन्छ कि पाक्षिक हुन्छ कि द्विमासिक हुन्छ कि त्यसरी लैजाने भन्ने खालको सोच रहिराख्दाखेरिमा हामीले महिलावादी दृष्टिकोणबाट श्रम क्षेत्रमा कस्तो स्थिति छ, जातीय होइन विभेदका स्थितिहरूमा कस्तो छ, हाम्रो जुन चाहिँ नि भौगोलिक विविधताको स्थितिमा लैङ्गिक विषयहरू के कस्ता छन्, यो चाहिँ नि जस्तो अशक्तताको अथवा चाहिँ यो फरक खालको क्षमता भएका चाहिँ समुदायभित्रका कस्ता खालका समस्या छन्, अल्पसङ्ख्यक लैङ्गिक अल्पसङ्ख्यक मात्रै होइन अरू खालको चाहिँ जातीय अल्पसङ्ख्यकहरूको बिचमै पनि कस्ता खालका समस्याहरू कस्ता खालका विषयवस्तुहरू छन् र त्यसलाई हामीले चाहिँ महिलावादी दृष्टिकोणबाट कसरी हेर्न सक्छौँ भन्ने खालको कुरो यसलाई सबै ठाउँ कुरालाई एकै ठाउँ राखेर हेर्ने भन्दा पनि हामीले हरेक त्यो विविधताभित्र चाहिँ लैङ्गिक विषयहरूलाई चाहिँ पहिचान गरेर जानुपर्छ भन्ने नै लाग्छ। त्यसको लागि यो सिरिज अफ होइन यो डिस्कसन चलाउँदाखेरिमा अवश्य पनि ध्यान दिनुहुन्छ होला भन्ने नै लाग्छ। र अहिलेको अब नेपालको सन्दर्भमा महिलावादको स्थिति के छ त भन्दाखेरिमा चाहिँ अब जस्तो हाम्रो राज्य संरचनाकै कुरा गरौँ अरू सङ्घ संस्थाकै कुरा गरौँ अनि हाम्रो सोचाइ हाम्रो दिएको भूमिका हामीले निर्वाह गरिरहेको भूमिका हामीले गरेको व्यवहारहरूका आधारमा चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। अघि सुनिलजीले नि भन्दै के अरे
हामी संविधान सभामा हुँदाखेरि सुनिलजी अहिले अब काश्यपजीले अघि जे भन्नुभएको छ अब त्यो चाहिँ नि त्यो खालको संरचना हामीले हेर्दा कुनै पनि ठाउँमा हामीले महिला एकपल्ट पुर्याउँदा अथवा चाहिँ अल्पसङ्ख्यक एकपल्ट पुर्याउँदाखेरिमा समावेशिता भयो भन्ने हो त जो भए पनि त्यो पक्षमा चाहिँ नि त्यो महिलाको कुरो महिलाले उठाउन नपरोस् दलितको कुरो दलितले उठाउन नपरोस् लैङ्गिक अल्पसङ्ख्यकको कुरो उसले उठाउन नपरोस् त्यो सबैले सबैको कुरा उठाउने जुन दिन चाहिँ नि स्थिति आउँछ त्यो दिन चाहिँ हाम्रो समाज यो लैङ्गिक दृष्टिकोणबाट पनि होइन यो चाहिँ समानताको दृष्टिकोणबाट पनि क्लियर भएको छ यो हाम्रो आन्दोलन चाहिँ महिलावादी भएको छ भनेर बुझ्न सकिन्छ जस्तो लाग्छ र अहिले पनि हामीभन्दा महिला राष्ट्रपति भइसकिनु भएको छ महिला चाहिँ नि प्रधान न्यायाधीश भइसक्नु भएको छ महिला चाहिँ सभामुख भइसक्नु भएको छ तपाईँहरूलाई अझै के नपुगेको हामीले एकपल्ट हुने भनेको होइन नि त त्यो भनेको चाहिँ नि एउटा त त्यो कुर्सीमा जो बस्छ त्यसले सबैलाई नागरिकको हिसाबले समान देख्नु पर्यो व्यवहार गर्नु पर्यो अर्को भनेको त्यो ठाउँमा जाने भनेको कम्ती पनि समानुपातिक हिसाबको अवधि छ कि छैन सङ्ख्या छ कि छैन त्यहाँ उठाउने विषयवस्तु छ कि छैन भन्ने हिसाबबाट हेर्न चाहिँ जरुरी छ भन्ने लाग्छ त्यसले गर्दाखेरिमा यो चाहिँ नि विषयवस्तुको कुरा पनि हो यो चाहिँ नि सहभाग होइन अवधिको कुरा पनि हो यो चाहिँ नि सङ्ख्याको कुरा पनि हो भन्ने हिसाबबाट हेर्नुपर्छ र अन्तिममा मलाई चाहिँ अघि यहाँ कश्यपजीले नै एउटा भन्नुभएको थियो राजनैतिक हिसाबबाट चाहिँ यदि आफ्ना विषयहरूलाई चाहिँ एउटा डिटर्माइन गरेर त्यो होइन निश्चित गरेर निर्णय गरेर गएर त्यो कुरो मानिँदैन भनेदेखि त्यो चाहिँ नि बहिष्कार गर्ने तहसम्म पनि जानुपर्छ भन्ने जुन कुरा त्यो परिवेश हामीले विकास गर्न सकेका छैनौँ भने हामी एकैपल्ट चाहिँ नि चारजना त होइन छजना दसजना दर्जन मान्छेले त्यो गरेर त हुँदैन होला त्यसले गर्दाखेरि यहाँ एउटा क्वेसन पनि आएको थियो हाम्रो आन्दोलन बिचको ऐक्यबद्धता हाम्रो यो चाहिँ नि विचारलाई स्थापित गर्न सक्छौँ र जसले यो विचार मान्दैन त्यसलाई हामी समर्थन गर्न सक्दैनौँ भन्ने स्थितिमा हामी पुगेको दिन यो हाम्रो वर्कआउटले अथवा चाहिँ बहिष्कारले काम गर्छ त्यसले गर्दाखेरिमा हामीले त्यो परिस्थिति त्यो हिसाबबाट सिर्जना गरेर जान आवश्यक छ र त्यहाँ पुगेको दिन चाहिँ हामीले त्यो स्थितिबाट पनि अगाडि बढ्न सक्ने स्थिति चाहिँ बन्छ भन्ने लाग्छ त्यसले गर्दाखेरि अब आजको तोकिएको समय ले डाँडो काटिसकेकै छ र यो जुन चाहिँ महिलावादी आन्दोलनको विषय भनेको यो महिलाको मात्रै विषय होइन यो चाहिँ विभेदमा लैङ्गिक हिसाबबाट कुनै पनि किसिमको चाहिँ नि विभेद छ भनेदेखि त्यो विभेदित समुदायलाई न्याय दिने हिसाबबाट समान व्यवहार गर्ने हिसाबले समानतामा ल्याउने हिसाबबाट गरिने आन्दोलन हो महिलावाद भन्ने मैले चाहिँ बुझ्छु त्यसले गर्दा यो आन्दोलन कुनै ठाउँमा पुरुष विरुद्ध पनि त्यो खालको विभेद छ त्यो खालको दबाब छ होइन अन्नेसेसरी खालका जिम्मेवारी छ दायित्व छ भने त्यहाँबाट पनि पुरुषहरू गर्छ अब यो चाहिँ नि जस्तो लैङ्गिक अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरूलाई पहिचानै नपाइराखेको खालको स्थितिमा कम्तीमा एउटा चाहिँ नि मानव पहिचान दिने खालको कुरो चाहिँ सुरुवाती त्यहाँबाट चाहिँ महिलावादले गर्छ भन्ने लाग्छ र यो पितृसत्तात्मक जुन खालको संस्कार संस्कृतिले महिला विरुद्धको जति पनि खालका चाहिँ विभेदहरू गरिरहेको छ त्यो विभेद बाट चाहिँ महिलाहरूलाई पनि मुक्त गर्छ भन्ने लाग्छ त्यसले गर्दाखेरि यो महिलावाद मेरो आफ्नो बुझाइमा के भन्दा सबै नागरिकहरूमाथि कुनै न कुनै हिसाबले लैङ्गिकताको आधारमा भएको नै मेरो आफ्नो चाहिँ बुझाइ हो त्यसले गर्दाखेरि यौनिकतामा महिला भए पनि त्यो महिलावादी नहुन सक्छ तर यौनिकतामा ऊ पुरुष भए पनि ऊ महिलावादी हुनसक्छ त्यसले हाम्रो चाहिँ नि सहकार्य भनेको चाहिँ एकदमै चाहिँ यो बृहत हिसाबबाट सबैलाई महिलावादी जुन दिन चाहिँ हामीले सबै क्षेत्रलाई महिलावादी बनाउन सक्छौँ त्यो दिन हामीले यो समाजमा महिलावादको अरू धेरै कुरा गर्न नपरेर हामीले मानवताको मात्रै कुरा गरेर हुने दिन आउँछ होला जस्तो मलाई चाहिँ लाग्छ त्यसले गर्दाखेरि जुन दिनसम्म यो समाज मानवतामा आधारित हुँदैन त्यो दिनसम्म यो समाजलाई मानवीय बनाउन मानवीय व्यवहार गर्न र मानवीय मूल्य मान्यता स्थापित गर्न महिलावाद अनिवार्य पक्ष हो भन्ने हिसाबले
हाम्रो चाहिँ राज्य हाम्रो सङ्घ सङ्घ होइन संस्था हाम्रो चाहिँ समुदाय हाम्रा चाहिँ सबै नागरिकहरूले यो कुरा बुझ्ने र बुझाउने अभियानमा निरन्तर लाग्न जरुरी छ भन्ने चाहिँ